नमस्कार, आज क्लास में चर्चा करना गई रहेगा कि मेजरमेंट अफ होरिजेंटल एंगल इन थिएटर लाइट में आने इरर लाई रिपिटेशन मेथड बाट कसरी चाहिँ इलिमिनेट गर्न सक्छौ त्यसको बारेमा र तपाईलाई थाहा छ कि इन्स्ट्रुमेन्ट बाट गर्ने कुनै पनि सर्भेइङ मा तपाईको तीन प्रकार को चाहिँ इरर आउने गर्दछ, पर्सनल इरर, इन्स्ट्रुमेन्टल इरर र नेचुरल इरर। आज चाहिँ कुरा गरौ इन्स्ट्रुमेन्टल इरर को। यहाँ हेर्न सक्नुहुन्छ यो हामी जति बेला चाहिँ थिएटर लाइट बाट चाहिँ होरिजेन्टल एंगल मेजर गरिरहेका हुन्छौ त्यति बेला चाहिँ आउने इररहरुलाई चाहिँ के गर्न सक्छौ तीनवटा मेथड बाट चाहिँ इलिमिनेट गर्न सक्छौ, जनरल मेथड, रिपिटेशन मेथड र रिट्रेसन मेथड। आज चाहिँ कुरा गरौ रिपिटेशन मेथड को। है, रिपिटेशन मेथड को खासियत के हो, रिपिटेशन मेथड को अर्थ के हो तपाईको, कि एउटै रीडिंग लाई चाहिँ बार-बार चाहिँ नोट गर्नु अनि त्यसको चाहिँ एभरेज लिएर चाहिँ तपाई के गर्न सक्नुहुन्छ त्यो एरर लाई चाहिँ इलिमिनेट गर्न सक्नुहुन्छ। यति कुरा हो, रिपिटेशन नामै छ के, रिपिटेशन है। त्यही रीडिंग लाई के गरिरहेको हुन्छौ, रिपिट रिपिट, मतलब दुई तीन चोटी, चार चोटी, पाँच चोटी चाहिँ लिइरहेको हुन्छौ है। त त्यो चाहिँ के हो, हाम्रो इलिमिनेशन अफ एरर बाई रिपिटेशन मेथड। रिपिटेशन मेथडबाट तपाई के गर्न सक्नुहुन्छ, यो एररहरुलाई चाहिँ इलिमिनेट गर्न सक्नुहुन्छ। यहाँ मैले चाहिँ डिटेलमा चाहिँ उल्लेख गरेका छौ, अहिले नै बुझाउँछु र तपाईले हेर्न सक्नुहुन्छ। यो थिएटर लाइटको चाहिँ 3D फिगर छ, त्यस्तै चाहिँ थिएटर लाइटको 2D फिगर छ र यसको सहायता पनि लिन्छु र हेर्न सक्नुहुन्छ यो डिटेलमा चाहिँ क्लास। सबैभन्दा पहिला चाहिँ कुरा गरौ एक नंबर को, एरर ड्यू टू लाइन अफ कोलिमेशन नॉट बीइंग परपेंडिकुलर टू द ट्रुनियन एक्सिस। सबभन्दा पहिला चाहिँ यो बुझौ कि लाइन अफ कोलिमेशन र ट्रुनियन एक्सिस के हो। यहाँ हेर्नुस्, यो 3D डायग्राम में हेर्नुस् त, यो जुन हेर्नु भइरहेछ यो हाम्रो के हो, टेलिस्कोप हो। टेलिस्कोप को डायफ्राम मा भएको क्रस हेयर जुन हुन्छ त्यहाँ देखि त्यसको सेन्टर देखि अब्जेक्टिव ग्लास को ऑप्टिकल सेंटर भएर अगाडिसम्म जाने लाइनलाई के भन्छु हामी, लाइन अफ कोलिमेशन है। तो यो हाम्रो के हो, लाइन अफ कोलिमेशन हो। अनि यहाँ हेर्न सक्नुहुन्छ यो हाम्रो के हो, होरिजेन्टल एक्सिस हो। होरिजेन्टल एक्सिस भन्नुस् या ट्रुनियन एक्सिस भन्नुस् या ट्रान्सवर्स एक्सिस भन्नुस्, तो यो के हो, हाम्रो ट्रुनियन एक्सिस हो। अनि ट्रुनियन एक्सिस र लाइन अफ कोलिमेशन बीच को संबंध कस्तो हुन्छ, 90 डिग्री को हुन्छ। तपाईले चाहिँ डिटेलमा जान्न चाहनुहुन्छ भने यो एउटा भिडियो चाहिँ मैले बनाइदिएको छु, फन्डामेन्टल लाइन र फन्डामेन्टल लाइन को, एक फन्डामेन्टल लाइन को अर्को फन्डामेन्टल लाइन सँग कस्तो रिलेशन हुनुपर्छ त्यसको चाहिँ डिटेल भिडियो बनाएको छु, त्यो पनि हेर्नु होला है। त के हुन्छ, हाम्रो होरिजेन्टल एक्सिस या ट्रुनियन एक्सिस के हुन्छ, लाइन अफ कोलिमेशन को ठ्याक्कै परपेंडिकुलर हुने गरी हुन्छ है। त के हुन्छ, यहाँ भनिएको छ एरर ड्यू टू लाइन अफ कोलिमेशन नॉट बीइंग परपेंडिकुलर टू ट्रुनियन एक्सिस। तपाईको लाइन अफ कोलिमेशन जुन छ त्यो के छ, यहाँ हेर्न सक्नुहुन्छ, इन दिस एरर द लाइन अफ कोलिमेशन एलओसी नॉट परपेंडिकुलर टू ट्रुनियन एक्सिस। अनि त्यति बेला तपाईको के हुन्छ, यसलाई कसरी इलिमिनेट गर्ने, इलिमिनेशन अफ द एरर, यो एरर लाई कसरी इलिमिनेट गर्ने। त यो एरर लाई कसरी इलिमिनेट गर्ने, यहाँ चाहिँ मैले लेखेका छौ, एरर इज रिमूव्ड बाय एभरेज टू एंगल इन बोथ फेस। दुईवटा चाहिँ हाम्रो थिएटर लाइटमा के हुन्छ, लेफ्ट फेस र राइट फेस हुन्छ नि। अनि एकचोटी के गर्नुस्, लेफ्ट फेसबाट रीडिंग लिनुस्, एकचोटी के गर्नुस् राइट फेसबाट रीडिंग लिनुस्। अनि दुईवटा रीडिंग लिइसकेपछि त्यसको के गर्नुस्, एभरेज मीन चाहिँ निकाल्नु पर्छ। अनि मीन निकालिसकेपछि तपाईको के हुन्छ, यो जुन एरर छ, जुन के छ, लाइन अफ कोलिमेशन तपाईको ट्रुनियन एक्सिस सँग चाहिँ परपेंडिकुलर नभएको अवस्थामा के हुन्छ, तपाईको यो चाहिँ जुन एरर छ त्यो एरर चाहिँ इलिमिनेट भइहाल्छ, भनाइको अर्थ तपाईको मिनिमाइज भइहाल्छ त्यो एरर है। यसरी गर्दाखेरि इलिमिनेशन अफ द एरर इज रिमूव्ड बाय एभरेज टू एंगल इन बोथ फेस। अब बोथ फेस भन्दाखेरि लेफ्ट फेस र राइट फेस, लेफ्ट फेस के हो, राइट फेस के हो, त्यो चाहिँ हेर्नलाई तपाईले फेरि चाहिँ के गर्नुस्, मेरो चाहिँ भिडियो हेर्नु होला, अर्को चाहिँ भिडियो बनाइदिएको छु। अब त्यो कुरा हो, त्यसपछि चाहिँ अर्को चाहिँ एरर को कुरा गर्दाखेरि एरर ड्यू टू इसेन्ट्रिसिटी अफ भर्नियर। सुन्नुस् है, एरर ड्यू टू इसेन्ट्रिसिटी अफ भर्नियर, भर्नियर मा विकेन्द्रिता को कारण आउने चाहिँ एरर लाई के भन्छौ हामी, एरर ड्यू टू इसेन्ट्रिसिटी अफ भर्नियर। यहाँ हेर्न सक्नुहुन्छ, यहाँ पनि मैले लेखेका छौ, इन दिस एरर द टू भर्नियर रीडिंग डिफरेंट नॉट बीइंग 180। दुईवटा भर्नियर लागेको हुन्छ हाम्रो भर्नियर स्केलमा है, अपर प्लेटमा यहाँ हेर्न सक्नुहुन्छ तपाईले, यो लोअर प्लेट र अपर प्लेट, अपर प्लेट सँग के गरिएको हुन्छ, दुईवटा चाहिँ भर्नियर चाहिँ अट्याच गरिएको हुन्छ, एउटा यतातिर एउटा ठ्याक्कै चाहिँ अपोजिट तिर है, के एउटा ठ्याक्कै अपोजिट तिर। त यो दुबैको चाहिँ के हुन्छ, डायगोनली चाहिँ लगाएको हुन्छ, ठ्याक्कै के 180 डिग्री चाहिँ डिफरेंस हुने गरी, होरिजेन्टल एंगल एक देखि अर्को चाहिँ भर्नियर को कति हुन्छ, 180 डिग्री हुने गरी के गरिएको हुन्छ, यो चाहिँ लगाइएको हुन्छ। अनि जति बेला तपाईको के हुन्छ, यो इसेन्ट्रिसिटी बाट जन इसेन्ट्रिसिटी को कारणले चाहिँ के हुन्छ, एरर आउने गर्छ हाम्रो भर्नियर मा, त्यति बेला के हुन्छ, हाम्रो यो जुन 180 डिग्री को डिफरेंस छ एक भर्नियर देखि अर्को भर्नियर, किनभने यहाँ दुईवटा चाहिँ विन्डोज लागेको हुन्छ, यो ए विन्डोज र बी विन्डोज, यहाँ हेर्दाखेरि तपाईको दुबै चाहिँ भर्नियर चाहिँ देख्न सकिन्छ है मजाले। त त्यो के हुन्छ, दुईवटा भर्नियर बीचको
180 डिग्री चाहिँ एंगल हुन्छ अनि त्यति बेला चाहिँ जति बेला तपाईको के हुन्छ 180 डिग्री हुँदैन त्यति बेला जुन एरर आउँछ त्यो एरर भनेको हाम्रो इसेन्ट्रिसिटी अफ भर्नियर है त त्यसलाई चाहिँ हामी इलिमिनेसन कसरी गर्न सक्छौ त्यसलाई चाहिँ मिनिमाइज कसरी गर्न सक्छौ त एरर रिमूव्ड बाइ बोथ भर्नियर रीडिंग एन्ड टेक एभरेज भ्यालु तपाईले के गर्नुस् यसलाई इलिमिनेट गर्नलाई यो ए भर्नियरमा पनि रीडिंग लिनुस् र बी भर्नियरमा पनि रीडिंग लिनुस् र दुबैलाई के गर्नुस् जोडेर तपाई के गर्न सक्नुहुन्छ एभरेज लिन सक्नुहुन्छ भनाइको अर्थ मीन निकाल्न सक्नुहुन्छ है त अनि त्यति बेला तपाईको के हुन्छ यो एरर जुन छ इसेन्ट्रिसिटी अफ भर्नियर त्यो चाहिँ इलिमिनेट भइहाल्छ है त सेकेन्ड नम्बर अब चाहिँ कुरा गरौ थर्ड को एरर ड्यू टु अनइक्वल अथवा इनएक्युरेट ग्रेजुएशन इन प्लेट यो जुन हेर्दै हुनुहुन्छ तपाईले यो हाम्रो के हो लोअर प्लेट र लोअर प्लेटमा के गरिएको हुन्छ 0 डिग्री टु 360 डिग्री सम्मको चाहिँ ग्रेजुएशन गरिएको हुन्छ र ग्रेजुएशन यहाँ के भनिरहेको छ एरर ड्यू टु अनइक्वल या इनएक्युरेट ग्रेजुएशन तपाईको ग्रेजुएशन त गरिएको हुन्छ अब मानुस ग्रेजुएशन गरिएको छ अब ग्रेजुएशन चाहिँ बिग्रिसक्यो के भइसक्यो ग्रेजुएशन नै बिग्रिसक्यो अब बिग्रेको छ कुनै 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 ठाउँमा सबैमा त सबै ठाउँमा त 360 डिग्रीमा चाहिँ बिग्रेको त हुन सक्दैन कुनै कुनै ठाउँमा मानुस तपाईको 0 देखि तपाईले 30 डिग्री सम्म चाहिँ नोट गर्नुभयो त्यसको बीचमा चाहिँ एउटा ग्रेजुएशन चाहिँ बिग्रेको छ अनि त्यति बेला चाहिँ तपाईले चाहिँ नोट गर्नुभयो त त्यसमा चाहिँ एरर आइहाल्छ अनि के गर्नुस् त्यो एररलाई चाहिँ इलिमिनेट गर्नलाई यहाँ हेर्न सक्नुहुन्छ त्यही कुरा मैले लेखेको छ इन एक्युरेट ग्रेजुएशन चाहिँ प्लेटमा भएको छ अनि त्यसलाई इलिमिनेट गर्नलाई इलिमिनेसन अफ एरर भनेको अर्थ यो इन यो अनइक्वल या इनएक्युरेट ग्रेजुएशन जुन गरिएछ प्लेटमा त्यसलाई कसरी चाहिँ इलिमिनेट गर्न सक्छौ कसरी त्यसलाई चाहिँ मिनिमाइज गर्न सक्छौ त यहाँ हेर्न सक्नुहुन्छ यहाँ मैले लेखेको छु एरर इज रिमूव्ड बाइ टेकिङ द रीडिंग एट डिफरेंट पार्ट इन होरिजन्टल प्लेट यो होरिजन्टल प्लेटमा के गर्नुस् डिफरेंट ठाउँमा तपाईले के गर्नुस् रीडिंग चाहिँ नोट गर्नुस् है रीडिंग नोट गर्नुस् जसरी तपाईले यहाँ हेर्नुस् है के गरे यो मान्नुस् तपाईको के हो ए बी अनि सी है यहाँ हेर्नुस् यो हाम्रो के हो यो ठाउँमा इन्स्ट्रुमेन्ट हो सुन्नुस् है यो ठाउँमा हाम्रो इन्स्ट्रुमेन्ट हो र यो ठाउँमा के हो ए टार्गेट र बी टार्गेट र यस बीचको जुन एंगल छ यहाँ हेर्न सक्नुहुन्छ यो यो के गर्नुस् 0 बाट के गर्नुस् 30 मा जानु भयो यो 0 बाट तपाईले 30 मा चाहिँ नोट गर्नु भयो ए मा हेर्दाखेरि तपाईले के गर्नुस् इन्स्ट्रुमेन्टलाई चाहिँ दुबै स्केललाई के गर्नुस् 0 मा कन्साइड गराउनुस् मेन स्केललाई पनि र भर्नियर स्केललाई अनि त्यसलाई चाहिँ ए मा चाहिँ राख्दाखेरि अनि त्यसपछि के गर्नुस् तपाई अनि लोअर क्ल्याम्पलाई कस दिनुस् भनेको तपाईको जुन प्लेट हुन्छ तपाईको लोअर प्लेट मेन स्केल त्यो चाहिँ फिक्स भइहाल्छ अनि चाहिँ भर्नियर यसको माथिको प्लेटलाई खोल्दि राखेर भर्नियर चाहिँ घुम्छ अनि त्यसपछि तपाईको के गर्नुस् सी टार्गेटमा चाहिँ फोकस गर्नु अनि त्यतिबेला तपाईको मानुस तपाईको 30 डिग्री चाहिँ के गर् लिनु भयो तपाईले रीडिंग लिनु भयो अनि 30 डिग्रीलाई फेरि के गर्नुस् तपाईले अपर क्ल्याम्प स्क्रूलाई चाहिँ टाइट गर्दिनुस् त्यहाँ है अनि लोअरलाई चाहिँ खोलेर तपाईले के गर्नुस् दुबैलाई दुबै प्लेटलाई के गर्नुस् अब यो 30 डिग्री लिसकेपछि सँगै चाहिँ क्लकवाइज डाइरेक्सनमा चाहिँ रोटेट गराउनुस् फेरि चाहिँ कहाँ ल्याउनुस् त्यो 30 डिग्रीलाई यहाँ ल्याउनुस् ए मा चाहिँ फोकस गर्नुस् त्यहाँबाट अनि ए मा फोकस गरिसकेपछि तपाई के गर्नुस् फेरि के गर्नुस् 60 डिग्री चाहिँ यसमा चाहिँ सीमा लिनुस् अनि सीमा लिसकेपछि फेरि के गर्नुस् यसलाई त्यो 60 डिग्रीलाई यहाँ ल्याउनुस् है 60 डिग्रीलाई यहाँ ल्याउनुस् अनि त्यसपछि के गर्नुस् डी मा चाहिँ 90 हेर्नुस् अनि यसरी गर्दाखेरि तपाईको के भइहाल्छ यो जुन एरर जुन छ त्यो हाम्रो ग्रेजुएशन मानुस तपाईको 0 देखि 30 सम्म जुन रीडिंग लिनु भयो त्यहाँ सम्म मानुस यसको बीचमा चाहिँ के भयो हाम्रो 0 देखि 30 डिग्री सम्मको जुन ग्रेजुएशन त्यसको बीचमा चाहिँ कुनै न कुनै ठाउँमा चाहिँ मानुस एक ठाउँमा चाहिँ गडबड भयो ग्रेजुएशन चाहिँ बिग्रेको छ अनि यसलाई चाहिँ यसरी चाहिँ रिपिट गर्दाखेरि रिपिटेसन मेथडबाट रिपिट गर्दै जाँदाखेरि तपाईको के भइहाल्छ सबै ठाउँमा त त्यस्तो त हुँदैन ग्रेजुएशन चाहिँ बिग्रेको हुँदैन अनि तपाईले के हुन्छ तपाईले यसलाई यस तरिकाबाट के गर्न सक्नुहुन्छ अनि एभरेज लिसकेपछि तपाईले के गर्न सक्नुहुन्छ यो एररलाई चाहिँ रिमूभ गर्न सक्नुहुन्छ है के रिमूभ गर्न सक्नुहुन्छ भनाइको अर्थ इलिमिनेट गर्न सक्नुहुन्छ अब चाहिँ कुरा गरौ अनि यसको चाहिँ डिटेलमा चाहिँ यो कसरी चाहिँ हामी रिपिटेसन मेथडबाट चाहिँ होरिजन्टल एंगल चाहिँ लिइरहेको हुन्छ त्यो कुरा चाहिँ म चाहिँ प्र्याक्टिकली भिडियो एउटा चाहिँ बनाउँछु तपाईको लागि छुट्टै वेट गर्नु होला त्यति बेलासम्मको लागि यहाँ हेर्नुस् 4 नम्बरको कुरा गर्दाखेरि एरर ड्यू टु इसेन्ट्रिसिटी अफ सेन्टर है 4 नम्बरमा अब कुरा गर्दाखेरि एरर ड्यू टु इसेन्ट्रिसिटी अफ सेन्टर माने सेन्टर सेन्टर भनेको केन्द्र केन्द्रको विकेन्द्रिताको कारणले आउने एररलाई के भन्छौ हामी इसेन्ट्रिसिटी अफ
सेंटर विकेन्द्रिता तपाईको सेंटर हो मानुस तपाईको यो यहाँ हेर्न हेर्न सक्नुहुन्छ है यो भनेको हाम्रो लोअर प्लेटको सेंटर यो हो अपर प्लेटको सेंटर यो हो र तपाईको अपर प्लेट र लोअर प्लेटको सेंटर एक ठाउँमा चाहिँ कन्साइड भइरहेको छैन मानुस यही ठाउँमा यहाँ हेर्न सक्नुहुन्छ यो एक्सिस जुन गएछ डाइरेक्ट चाहिँ भर्टिकली गएको छ अब मानुस तपाईको यो लोअर प्लेटको चाहिँ के अलिकति सर्दियो भने त्यतिबेला तपाईको आउने इयर जुन हुन्छ त्यो हाम्रो कि इयर जुन त्यो इयरलाई के भन्छौ हामी इसेन्ट्रिसिटी अफ सेंटर माने केन्द्रको विकेन्द्रिताको कारणले आउने इयरलाई के भन्छौ हामी इसेन्ट्रिसिटी अफ सेंटर तो इन दिस प्लेट इज यहाँ त्यही कुरा मैले लेखेका छौ इन दिस इयर मेन प्लेट सेंटर इज नॉट कंसाइड विद द भर्नियर प्लेट सेंटर तपाईको मेन स्केलको प्लेटको सेंटर भर्नियर स्केलको प्लेटको सेंटर सँग चाहिँ एक्ज्याक्ट कंसाइड भइरहेको छैन त्यतिबेला आउने इयरलाई के भन्छौ हामी इसेन्ट्रिसिटी अफ सेंटर अनि त्यसलाई चाहिँ इलिमिनेट कसरी गर्ने त इलिमिनेशन अफ द इयर त त्यसलाई के गर्ने इयर इज रिमूव्ड बाइ टेकिंग बोथ भर्नियर रीडिंग एन्ड टेक मीन दुबै भर्नियरमा चाहिँ ठ्याके अघि जस्तै के गर्ने यो तपाईले दुईवटा भर्नियर हेर्दै हुनुहुन्छ दुईवटा भर्नियरको चाहिँ रीडिंग लिने ए भर्नियरको बी भर्नियरको अनि दुबैको के गर्ने सम गर्ने अनि त्यसपछि के गर्ने बटा 2 गर्ने भनेको अर्थ मीन गर्ने मीन गरिसकेपछि तपाईले के गर्न सक्नुहुन्छ यो इयरलाई जुन इसेन्ट्रिसिटी अफ सेन्टरको कारणले आएको इयरलाई तपाईले के गर्न सक्नुहुन्छ इलिमिनेट गर्न सक्नुहुन्छ है त्यसपछि चाहिँ कुरा गरौ इयर ड्यू टु इनएक्युरेट बाइसेक्सन अफ टार्गेट इनएक्युरेट बाइसेक्सन अफ टार्गेट तपाईले के गर्नुभयो इन्स्ट्रुमेन्ट सेटअप गर्नुभयो अनि त्यसपछि मानुस तपाईको एउटा टार्गेट यहाँ छ अर्को टार्गेट यहाँ छ अनि यहाँबाट हेर्दाखेरि तपाईले के गर्नुभयो एक्ज्याक्ट चाहिँ बाइसेक्ट गर्नु भएन बाइसेक्ट गराउनु पर्छ हामीले चाहिँ इन्स्ट्रुमेन्टबाट चाहिँ के गर्छौ बाइसेक्ट गराउँछौ टार्गेटलाई अनि बाइसेक्ट तपाईको एक्ज्याक्ट चाहिँ भएन भने इनएक्युरेट बाइसेक्सन भयो त्यतिबेला आउने इयर जुन हुन्छ तपाईको के भइहाल्छ त्यो इयर ड्यू टु इनएक्युरेट बाइसेक्सन अफ टार्गेट त्यसलाई चाहिँ हामी के भन्छौ तपाईले के गर्नुभयो एउटा टार्गेट यतातिर छ अर्को टार्गेट यतातिर छ यसलाई चाहिँ के गर्नुस् बाइसेक्ट गराउनुस् यसलाई पनि बाइसेक्ट गराउनुस् अनि बाइसेक्ट गराउने बेलामा तपाईले के गर्नुभयो बाइसेक्ट गराउनुभयो एक्ज्याक्ट चाहिँ बाइसेक्ट भएन के भए इन दिस के भए तपाईको एरर ड्यू टु इनएक्युरेट बाइसेक्सन अफ टार्गेट तपाईले के गर्नुभयो त्यो चाहिँ बाइसेक्टन गर्नुभयो र बाइसेक्सन चाहिँ राम्रोसँग भएन भने त्यतिबेला आउने एररलाई के भन्छौ हामी एरर ड्यू टु इनएक्युरेट बाइसेक्सन अफ टार्गेट त्यही कुरा मैले यहाँ पनि लेखेको छु र यो आइसकेपछि त्यसलाई चाहिँ इलिमिनेट कसरी गर्ने त इलिमिनेसन अफ एरर यो बाइसेक्सनको जुन समस्या आयो हामीलाई टार्गेटलाई बाइसेक्सन गर्नेमा त त्यसलाई चाहिँ इलिमिनेट कसरी गर्ने एरर इज रिमूव्ड बाइ साइटिंग द टार्गेट क्लियरली हाम्रो जुन टार्गेट छ त्यसलाई चाहिँ के गर्नुस् क्लियरली हेर्नुस् तपाईलाई क्लियर गर्ने त सबै कुरा दिएकै छ थेटोलाइटमा तपाईको आइपीस छ फोक्सिङ स्क्रू छ त्यसको मद्दतबाट के गर्नुस् त्यसलाई चाहिँ क्लियर गरेर तपाई हेर्नुस् त्यो टार्गेटलाई अनि त्यसपछि के गर्नुस् अलवेज इट्स लोएस्ट पर्सन के गर्नुस् तपाई जुन टार्गेट जुन छ त्यसको चाहिँ लोएस्ट पर्सनमा चाहिँ हेर्ने प्रयास गर्नुस् किनभने माथि पर्सनमा तपाईले हेर्नु भयो भने के हुन्छ यो मानुस तपाईको योग्य हो टार्गेटलाई चाहिँ हेर्दाखेरि तपाईले माथि हेर्नु भयो भने अलिकति पनि टिल्ट भयो भने हाम्रो यो टार्गेट तपाईले माथि हेर्नु भयो भने बढी चाहिँ के देखिन्छ एरर भइहाल्छ अनि तल हेर्नु भयो भने थोरै चाहिँ हुन्छ या हुँदैन त त्यसैले के गर्नुस् अलवेज इट्स लोएस्ट पर्सन हामीले टार्गेटलाई चाहिँ अब्जर्व गर्दाखेरि हेर्दाखेरि तपाईले जहिले नि तपाई के गर्नुस् लोएस्ट पर्सनमा चाहिँ हेर्ने प्रयास गर्नुस् अनि त्यस्तो गर्दाखेरि तपाईको के हुन्छ यो जुन इनएक्युरेसी बाइसेक्सन अफ टार्गेट जुन आइरहेको हुन्छ त्यो चाहिँ आइरहेको हुँदैन त्यो चाहिँ हाम्रो मिनिमाइज भएर चाहिँ जान्छ त यो हामीले चाहिँ हेर्यो आजको क्लासमा तपाईले पाँचवटा एरर कसरी चाहिँ कुन एरर हो र के कारणले चाहिँ एरर आयो र कसरी चाहिँ त्यसको चाहिँ इलिमिनेसन गरियो कसरी चाहिँ त्यसकोबाट चाहिँ मिनिमाइज गरियो त्यो कुरा चाहिँ हेर्नु भयो कस्तो लाग्यो आजको लेक्चर तपाईहरुलाई पक्कै पनि राम्रो लागेको छ राम्रो लागेको छ भने भिडियोलाई लाइक गर्नुस् भिडियोलाई पनि शेयर पनि गर्दै गर्नुस् है साथीहरुसँग र च्यानललाई सब्स्क्राइब गरेर राख्नुस् यस्तै पावरफुल भिडियोहरु पाउनको लागि हस धन्यवाद